किन फरक छ बजारमा रहेका विभिन्न छोडा फलामे डन्डीहरूको मूल्य किन फरक फरक छ? धन्यवाद। यो फलामी छडहरू कुनै पनि भौतिक संरचना बनाउँदै गर्दा एउटा अपरिहार्य चिज हो। सम्पूर्ण किसिमका लोडहरू लिने काम फलामी छडले नै गर्ने गर्छ र यसैको गुणस्तर राम्रो भएन भने हाम्रो संरचनाहरू भौतिक संरचनाहरू पक्कै पनि हामीले सोचे जस्तो बन्दैनन्। अब किन चाहिँ विभिन्न थरीका छडहरू हामीले पाइरहेका छौँ भन्ने सन्दर्भमा उत्पादकहरू धेरै छन् र सबैले एउटै गुणस्तरका पक्कै पनि उत्पादन गरिरहेका हामी पाउँदैनौँ। कुनै पनि प्रोडक्टको स्पेसिफिकेसन हुन्छ, त्यो स्पेसिफिकेसन अनुसार हामीले लोड दिँदै गर्दा कुनैमा लोड बियर नगरेको भेट्टाइरहेछौँ भनेको भारवहन क्षमता जति हुनुपर्ने त्यो नभएको पाइरहेछौँ। त्यसको अर्थ स्वाभाविक रूपमा त्यो कमसल छ भन्ने हामी बुझ्छौँ र जसले गर्दा कमसल हुनुमा त्यसमा गुणस्तर कम हुँदै गर्दा पक्कै पनि त्यो चिज सस्तोमा प्रोडक्सन भएको छ र सस्तोमा चाहिँ बजारमा भित्रिरहेको छ, बिक्री भइरहेको छ। भनेको जुन सामग्रीहरू बजारमा केही सस्ता छन् त्यसको पक्कै क्वालिटी कम्प्रोमाइज छ भनेर बुझ्दा हुन्छ? स्पष्ट रूपमा हामी त्यो बुझ्न सक्छौँ। यो रड कसरी बन्छ? जस्तै भन्दो रहेछ प्राइम ब्लेड, इन्गट वान, इन्गट टू भन्दो रहेछ, यो भनेको के हो? रडको फर्मुलेसन कसरी बन्छ? रड दुई किसिमले बन्न सक्ने भयो नेपालको केसमा। एउटा प्राइम ब्लेडको रूपमा इन्डियाबाटै ठुलो ठुलो ब्लेडहरू लामो लामो लरीहरूमै आउने गर्छ, त्यसलाई चाहिँ आवश्यकता अनुसार विभिन्न साइजहरू तताएर दिने गरिन्छ, एउटा तरिका। अर्को तरिका, हामीले पुरानै चलाइराखेका चिजहरूबाट जुन हामी फेरि बेच्छौँ फलामहरू त्यसबाट त्यसैलाई पगालेर गर्ने गरिन्छ, जुन चाहिँ त्यसमा पहिल्यै पनि एक किसिमको धेरै मिक्सरहरू भइसकेकोले गर्दाखेरि हामीले जे गुणस्तर मापन गर्नुपर्ने हो, आवश्यक पर्ने हो, त्यो पाउन सक्दैनौँ र कन्ट्रोल गर्ने ठाउँबाट पनि त्यो चिज चाहेको अनुसार कन्ट्रोल हुन नसक्दाखेरि त्यो चिज कम गुणस्तरको चाहिँ बजारमा भित्र जान्छ। रडमा चाहिँ सामान्यतया कुन कुन कम्पोनेन्टहरू चाहिँ रहन्छ? रडमा अब हामीले स्टिलको कुरा गर्छौँ, स्टिलको कन्टेन्ट हुने भयो मेजर, फलामको आइरन कन्टेन्ट कति भन्ने मेजर पार्ट, त्यस्तै गरी कार्बन, यो मेजर कुरा हामीले दुइटा हेर्छौँ, त्यस्तै गरी फस्फोरस, त्यो कुराहरू आउँछन्। अब हामीले गुणस्तरको कुरा गर्दै गर्ने हो भने त्यो भित्र आउने चिजहरूमा हामीले हेर्दै गर्दा डक्टिलिटीको कुरा जोडिन्छ, त्यस सँगसँगै ब्रिटलनेसको कुरा जोडिन्छ, हार्डनेसको कुरा जोडिन्छ, यी प्राइमेरी तिनवटा कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। सरले भन्नुभयो डक्टिलिटी, ब्रिटलनेस र हार्डनेसको कुरा गर्नुभयो, सामान्य अर्थमा रड भने त जति दह्रो भयो त्यति राम्रो होइन। अब दह्रोलाई कसरी बुझ्ने भन्ने एउटा चाहिँ फेरि पार्ट छ। दह्रो चाहिन्छ तर जति दह्रो हामी बनाउन खोज्छौँ त्यति पनि त्यो सिसा जस्तै ब्रिटल हुनसक्छ, त्यो भएर हामीलाई त्यसमा केही नरमपना पनि चाहिन्छ, जसले गर्दा हामीले धेरै कर्नरहरूमा बेन्ड गर्नुपर्ने हुनसक्छ, त्यो खालको ठाउँहरूमा चाहेको अनुसार बेन्ड गर्न सक्छौँ ताकि बेन्ड गर्दा त्यो चिज भाँचिन भने। यदि गुणस्तर कम छ भनेदेखि कम गुणस्तर भएको छडहरूमा रडहरूमा चाहिँ त्यो बङ्गुँदै गर्दाखेरि चाँडो भाँचिने समस्या आउँछ। भनेको कमन सेन्स, अरू केही गर्न सकेन हाम्रो जुन हामीले छड चाहिँ घर बनाउँदै गर्दा संरचना बनाउँदै गर्दा केही बङ्गाउन खोज्दा वा बङ्गाउँदा भाँचियो भने त्यो चाहिँ कमसल छ भन्ने बुझ्नु पऱ्यो, कमन सेन्स लाउने हो। कमन सेन्स लाउ। यो कार्बन कन्टेन्ट चाहिँ कति प्रतिशतसम्म हुनुपर्ने, कतिदेखि कति प्रतिशतलाई सामान्य मान्छौँ सर हामी यो फलामे छडहरू बनाउँदा? नर्मल्ली 0.6 प्रतिशतसम्म त्यो रेन्जमा चाहिँ हामीले कार्बन कन्टेन्ट भएकोलाई राम्रो मान्छौँ। अब त्यो हामी रडलाई सिधै टेस्ट कार्बन कन्टेन्ट यसमा कति छ भनेर टेस्ट गर्न त्यति सजिलोसँग टेस्ट हुँदैन, तर त्यसको भेरिफिकेसनलाई हामीले किनेको छडमा अथवा रडमा चाहिँ कति कार्बन कन्टेन्ट छ भन्नको लागि चाहिँ कुनै पनि प्रड्युसरले अथवा म्यानुफ्याक्चररले टेस्ट रिपोर्ट चाहिँ उनीहरूसँग हुन्छ, त्यो चिज हामी माग्न सक्छौँ, दिनुपर्छ, दिनुपर्ने हुन्छ हाम्रो आवश्यकता अनुसार, आवश्यक परेको बेला उनीहरूले दिनुपर्ने। जस्तो हामी यो कबाडीबाट फेरि लगेर पगालेर जुन छड बनाउँछ त्यसमा चाहिँ कार्बन कन्टेन्ट बढी हुन्छ, कन्ट्रोल हुन्न भन्ने कुरा गर्छौँ, कार्बन कन्टेन्ट बढी हुँदा चाहिँ के समस्या पार्छ? अब यसमा पुरानाहरूलाई हामीले फेरि पगालेर बनाउँदै गर्दाखेरि
त्यसमा कार्बन कन्टेन्टको मात्रै कुरा नभएर अरू इम्प्युरिटिजहरू पनि धेरै हुन्छन्, जसले गर्दा हामीले चाहेको चाहिँ प्रोपर्टी त्यसमा गेन गर्न सकिँदैन, प्राप्त गर्न सक्दैन, जसले गर्दा गुणस्तर कम हुन जान्छ, कम गुणस्तरको चिज बजारमा हामी कम पाउँछ। त्यही नै हो होइन। अर्को एउटा माइल स्टिल भन्ने हुँदो रहेछ, जस्तै तपाईँले अघि भन्नुभएको थियो टोर स्टिलको कुरा पनि गर्नुभएको थियो, खासमा के छ अहिले बजारमा चाहिँ कहिले देखिन्छ कहिले टोर स्टिल भनेर बेचिरहेको हुन्छ, केही चाहिँ सामान ढङ्गले बिक्रिरहेको हुन्छ, के हो टोर स्टिल भनेको खासमा? टोर स्टिल, टिएमटी छ, माइल स्टिल, यी सबै स्ट्रेन्थसँग कन्सर्न कुराहरू छन्। अब यो अलिकति टेक्निकल पार्ट पनि भयो, कुनले कति स्ट्रेन्थ चाहिँ धान्छ अथवा भारवहन क्षमता चाहिँ कसको कति छ भन्ने कुराहरू नै हो। त्योसँग चाहिँ हामीले अलिकति टेक्निकल्ली अब गाइडलाइन पनि बनेका छन् कतिको लागि हामीले कति रेड, अब आचार संहिताहरू धेरै छन् त्यो खालकोहरू चाहिँ हामीले कुनै पनि छडहरू प्रयोग गर्दै गर्दाखेरि चाहिँ फलो गर्नु जरुरी हुन्छ। घरको मेरुदण्ड नै भनिन्छ, एउटा संरचना बनायो भने मान्छे जीवनमा घर एकपटक बनाउँछ मेरुदण्ड भन्छ, तर फलामे छड भर्खरै हामी भूकम्पबाट चेतेका छौँ, हामीले देख्यौँ काठमाडौँमा पनि केही घरहरू त्यो आधीबाट मात्रै भाँचेका पनि देख्यौँ, यसको कारण गुणस्तर कम गुणस्तरको फलामे छडको पनि हो। अब त्यो केस एउटा कारण फलामे छड पनि हुनसक्छ, तर सबै कारण फलामे छड मात्रै होइन, छड कतिवटा राख्ने अब एउटा रड मात्रैले लिने कुरो होइन, त्यसमा सानो सानो धेरैवटा राख्न पनि सक्यो अथवा ठुलो कतिवटा हो त्यसको रिप्लेसमेन्ट त्यो राख्न सक्यो, त्यो अनुसार पिलरको साइज कत्रो बनाउने एउटा स्ट्यान्डर्ड छ, कति तल्ला बनाउँदैछौँ त्यो अर्को स्ट्यान्डर्ड भयो, अनि ती सबै कुराहरू फलो गरिएन भने भौतिक संरचनामा त पक्कै पनि रास आउँछ। तपाईँ अब जो उपभोक्ताहरू जो आफ्नै घर बनाउने वा भनौँ ठुला ठुला त सबै कुरा टेक्निकली गर्छन्, साना साना घर बनाउन जो आफ्नो बसोबासको लागि म 50 वर्षसम्म वा 100 वर्षसम्म घर बनाउनु पर्दैन भनेर घर बनाउने सोच्दै हुनुहुन्छ वा बनाउँदै हुनुहुन्छ, उनीहरूलाई के सुझाव दिनुहुन्छ त्यसो भने? अब यसको लागि एकदम सामान्य हिसाबले बुझ्ने गरी चलन चल्तीका नै र एनएस गुणस्तर प्राप्त रड छडहरूलाई नै युज गरौँ, र ठुलो बाँसमा किन्नु छ भनेदेखि हामीले कुनै पनि सप्लायरसँग टेस्ट सर्टिफिकेट हुन्छ, त्यसमा सामान्य कुराहरू बुझ्नको लागि यसको भारवहन क्षमता कति रहेछ, यो कतिसम्म जाँदा हुन्छ भन्ने खालको कुराहरू सामान्य जानकारी चाहिँ हामीले लिन जरुरी हुन्छ। त्यो कुराहरू चाहिँ हामीले किन्ने समयमा सस्तोलाई भन्दा गुणस्तरलाई चाहिँ अलिकति नाम चलेको प्राय गुणस्तर भएको देखिन्छ भने त्यो खालको चिजहरूलाई चाहिँ हामी प्राथमिकता दिनुपर्ने हुन्छ जस्तो लाग्छ।